धेरै दिनपछि आज निप्सेमा वृद्धि देखिएको छ र आज 35.69 अङ्कले वृद्धि भएर 2464.35 बिन्दुमा पुगेको छ। समग्रमा 1.47% को वृद्धि देख्न सकिन्छ भने टर्नओभर पनि आज 2 अर्ब भन्दा बढीको भएको छ। 2 अर्ब 12 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। सुरुवाती केही समयमा बजारमा तीव्र उतार चढाव देखिए पनि करिब 2:20-21 जाने बेलासम्म चाहिँ बजार आज राम्रै तरिकाले वृद्धि भइरहेको थियो। 2475 सम्म पनि पुग्यो आज बजार र त्यस पछाडि केही प्रफिट बुक भयो, तर अन्तिमसम्म चाहिँ बजार करिब बढ्दो लयमा नै देखिएको थियो आज। र त्यसैगरी आज 174 वटा कम्पनीहरूको सेयर मूल्य वृद्धि भएको छ, जसमा पर्सेन्टको हिसाबले हेर्ने हो भने एचपिपिएल त्यसैगरी नेस्टो लगायतका 2 वटा कम्पनीहरूको आज 10% नै मूल्यमा वृद्धि भएको छ। त्यसैगरी नेपाल टेलिकम, इडिबिएल, एसएलबिएसएल, बीबीसी, केपिसिएल, एसकेबिबिएल, सिसिबिएल, बिएनटी लगायतको चाहिँ आज सर्वाधिक प्रतिशतले चाहिँ मूल्यमा चाहिँ वृद्धि भएको छ भने पोइन्टको हिसाबले हेर्ने हो भने बिएनटीको 550 रुपियाँ 20 पैसा वृद्धि भएको छ भने विशाल बजार कम्पनीको 197, नेस्टोको 154 रुपियाँ 50 पैसा, आरबिसिएल 116 रुपियाँ लगायत चाहिँ एसटिसी, एनटिसी, एसएलबिएसएल, एलआइसिएन, त्यसैगरी एसकेबिबिएल र एनएमएफबिएस लगायतको चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। र त्यसैगरी आज बजार बढेको दिन पनि केही कम्पनीको सेयर मूल्य भने घटेको छ, जसमा आरयुएलबीको सर्वाधिक 7.71%ले मूल्यमा चाहिँ गिरावट भएको छ र त्यसैगरी इएनएलको पनि आज 6.61%ले मूल्यमा गिरावट भएको छ। त्यसैगरी एसएमबी, न्यादी, पिआइसी, एलएलबिएस, एसएमएफडिबी, एमकेजेसी, जिआइएलबी, एसएचएल लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट भएको छ। र त्यसैगरी अब प्राइसको हिसाबले हेर्ने हो भने चाहिँ धेरै गिरावट हुने कम्पनीहरू छैनन्। अब यो आरयुएलबीको 128 गिरावट भएको छ, इनर्जिङ नेपालको 78 गिरावट भएको छ र त्यसैगरी एसएमबीको 36 यी कम्पनीहरू चाहिँ रहेका छन् भने कारोबार रकममा हेर्ने हो भने नोबेल ब्याङ्कको सर्वाधिक रकमको कारोबार भएको छ 7 करोड भन्दा बढीको। त्यसैगरी पिसिबिएल प्राइम कमर्सियल ब्याङ्कको पनि सर्वाधिक रकमको कारोबार भएको छ। त्यसैगरी हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट र एएचपिसी लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको देख्न सकिन्छ। र सेक्टर वाइज टर्नओभर हेर्ने हो भने पनि कमर्सियल ब्याङ्क चाहिँ आजको ओभरअल हेर्ने हो भने 1 नम्बर र्याङ्कमा रहेको छ टर्नओभरमा भने दोस्रोमा चाहिँ हाइड्रो पावर सेक्टर रहेको छ। यस अर्थमा हामीले के बुझ्न सकिन्छ भने यदि अब बजार माथि बढ्दै गर्दा पक्कै पनि कमर्सियल ब्याङ्कमा पनि राम्रै उछाल आउँछ कि भन्ने चाहिँ हामीले आश गर्न सकिने अवस्था चाहिँ सिर्जना हुन लागेको छ र लगानी कहिले गर्ने, कति बेला गर्ने भन्ने विषयमा हामीले निरन्तर जस्तो छलफल गरिरहेका नै हुन्छौँ। र अब हामी टेक्निकल्ली बजार कस्तो देखियो र आगामी दिनमा के गर्ने भन्ने विषयमा छलफल गरौँ। सुरुमा चाहिँ हामी बुलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने बजार लोअर ब्यान्डलाई चाहिँ लगभग सपोर्ट बनाइरहेको छ र सपोर्टको एरियामा नै रहेको छ बजार। जुन यो एउटा ग्यापलाई चाहिँ पुरा गर्यो नि बजारले, यहाँनिर एउटा सामान्य ग्याप रहेको थियो, त्यसलाई चाहिँ लगभग पुरा गर्न बजार आएको पनि हुन सक्दछ र बजार अब योबाट तल झऱ्यो भने यो लेभलसम्म चाहिँ पुग्न सक्छ र त्यहाँबाट पनि तल गयो भने चाहिँ बजार यो लेभलसम्म चाहिँ एउटा अलिकति राम्रो सपोर्ट चाहिँ रहेको छ। यो लेभल र यो लेभलमा चाहिँ बजारको अब सपोर्ट रहेको छ। पहिलो सपोर्ट त हाम्रो यही नै लेभल भयो। अब यो लेभललाई हामीले कुर्ने हो, यदि यसलाई पनि ब्रेकआउट गरेर तल गयो भने चाहिँ अझै तल जान सक्छ, यो लेभलसम्म पनि पुग्न सक्छ हैन, जुन 2350 को हाराहारीमा रहेको छ र त्यहाँबाट पनि तल गयो भने 2269-70 तिर 2250 देखि 70 सम्म पनि पुग्न सक्ने सम्भावना छ। तर बजारमा आज एउटा सकारात्मक माहौल बनेको छ। 30-35 अङ्कको चाहिँ बजारमा आज वृद्धि भएको छ। तर बजारमा आज वृद्धि भए पनि बजार त्यस्तो बढ्ने किसिमको आधार कन्फर्मेसन भने आइसकेको होइन। योभन्दा पहिला पनि बजारले धेरै पटक लगानीकर्ताहरूलाई झुक्काएको हुनाले यदि तपाईहरू लगानी गर्ने सोच गराउनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ पक्कै पनि सजग चाहिँ रहनु होला भन्न चाहन्छु। खास गरी ट्रेडको लागि र इन्भेस्टमेन्टको लागि पनि यसरी बढेको बेलामा चाहिँ हामीले सेयर किन्ने होइन है त। र बजार चाहिँ एक हिसाबले फर्किएको पनि छ। कारोबार रकम केही सामान्य सुधार हिजोको तुलनामा देख्न सकिन्छ, तर अस्तिको तुलनामा धेरै कम छ कारोबार रकम पनि। र यस अर्थमा अब टेक्निकल्ली बजारमा चाहिँ 22 सिग्नल जेनेरेट अझै पनि भइसकेको अवस्था भने होइन। एमएसिडी केही पोजिटिभ हुन खोजिरहेको छ र त्यसैगरी अब आरएसआईको लेभल पनि 34.93 मा छ। यो अवस्थामा ट्रेड गर्ने पक्कै पनि बिल्कुल हुँदै होइन।
यदि ट्रेड गर्न सकिन्छ तर रिस्क लिएर सकिन्छ, मैले हिजोकै भिडियोमा भनेको थिएँ। र त्यसै गरी अब आगामी 1-2 दिनसम्म पनि बजार बढ्न सक्छ, तर बढ्यो भन्दैमा चाहिँ लगानी गरिहाल्नु, ट्रेड गरिहाल्नु चाहिँ त्यति उचित नहुन पनि सक्छ। ट्रेड गर्ने बेलामा चाहिँ मैले खातामा ल्याउँदा, मेरो सेयर खातामा आउँदा कस्तो कन्डिसन रहन्छ त भन्ने विषयलाई पनि हामीले मध्यनजर चाहिँ गर्नुपर्ने हुन्छ। र बजार चाहिँ अब यो बुलिङ्गर ब्यान्ड अनुसार लोवर ब्यान्डमा सपोर्ट बनाइरहेको छ र यसअनुसार अब यदि बजार वृद्धि भयो भने चाहिँ यो 2572 सम्म चाहिँ पुग्न सक्ने अनुमान चाहिँ बुलिङ्गर ब्यान्डले देखाउँछ भने यो एउटा डाउन ट्रेन्ड रहेको छ। यो डाउन ट्रेन्डलाई चाहिँ भोल्युमका साथ, कारोबार रकमका साथ चाहिँ ब्रेकआउट नगरेसम्म हामी बजारमा चाहिँ इन्ट्री गर्नु त्यति उत्तम र त्यति राम्रो पनि होला जस्तो मलाई लाग्दैन। त्यसैले यसलाई कुर्नु नै हाम्रो बुद्धिमानी हुनसक्छ, किनकि योभन्दा पहिला पनि धेरै पटक बजार चाहिँ घटेको छ। तर बजार ओभरअल्ली हेर्ने हो भने, यो हिसाबले हेर्ने हो भने करिब 2700 सम्म बजार चाहिँ पुग्नुपर्ने हो। तर 2700 सम्म बजार पुग्नको लागि पनि पहिला यो डाउन ट्रेन्डलाई चाहिँ बजारले ब्रेकआउट गर्नु पर्यो के, त्यस पछाडि मात्रै 2700 सम्म चाहिँ पुग्न सक्दछ। र अब त्यति बेला चाहिँ हामीले यसलाई ब्रेकआउट गर्छ भोल्युमका साथ भने त्यति बेला इन्ट्री हुँला। त्यस्तो इन्ट्री हुनलाई हाम्रो कुनै पनि समस्या छैन, किन्न मजाले पाइन्छ। 2 दिन बजार घट्दै गर्दा सबै सकियो भन्ने किसिमका कुराहरू गर्नु पनि उचित होइन। र 1 दिन बजार बढ्यो भन्दैमा बुल सुरु भयो, अब किन्नै पाइँदैन भन्ने हिसाबले ट्रेड गर्नु, लगानी गर्नु पनि त्यति उचित चाहिँ होइन। त्यसैले यो कुराहरू चाहिँ तपाईहरुले बुझ्न जरुरी छ। र कतिपय साथीहरूको चाहिँ बजार हेरेपछि एउटा न एउटा सेयर चाहिँ किन्न मन लागिहाल्ने बानी पनि हुन्छ र त्यस्ता साथीहरूले चाहिँ सकेसम्म बरु नहेर्ने, मार्केट नहेर्ने हैन, त्यही गरेर बस्न सकिन्छ। र अहिलेको अवस्थामा चाहिँ त्यस्तो स्ट्रङ बाई अपर्च्युनिटीको रूपमा चाहिँ बजारमा रहेको छैन, किनकि अर्थतन्त्रका सूचकहरू घट्दै गइरहेका छन्। अब यिनीहरूमा चाहिँ बिस्तारै सहज नभएसम्म बजारमा चाहिँ त्यस्तो पोजिटिभ कुराहरू चाहिँ आउँछन् जस्तो मलाई लाग्दैन। अब हुन त यो अब चैत्र महिना चलिरहेको छ, चैत्रको अन्तिमतिर छौँ। यो बेलामा त त्यसै पनि बजारलाई चाहिँ प्रेसर पर्ने समय हो र अब ब्याजदर पनि बढाउने भन्ने किसिमका हल्लाहरू आइरहेका छन्। अब त्यो कुरामा त पक्कै पनि ब्याजदर बढाए पनि ब्याङ्कहरूले डिपोजिट तान्न सकिरहेका छैनन् योभन्दा अगाडि पनि। त्यसैले अब ब्याजदर त सकेसम्म नबढाउनु नै बुद्धिमानी होला। तर यदि बढ्यो भने झन् त्यसले बजारलाई चाहिँ केही प्रभावित गर्नेछ, त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो। र त्यसै गरी एमएसिडी त पोजिटिभ देखियो हैन, केही पोजिटिभ हुन खोजेको छ। तर हेरौँ अब आगामी दिनमा कस्तो रहन्छ। र त्यसै गरी आरएसआईले पनि एउटा डाउन ट्रेन्ड बनाएको छ, त्यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट नगरेसम्म चाहिँ पक्कै पनि बजारमा इन्ट्री गर्नु बुद्धिमानी हुने छैन। यही नै भन्न चाहन्छु। र भोलि अर्थात् आगामी हप्ताको पहिलो कारोबार दिनका लागि चाहिँ तपाईहरुले वेट एन्ड वाचकै रूपमा लिनु होला। कतिपय साथीहरूले ट्रेडका लागि आज सेयर किन्नु भएको छ भने पक्कै पनि तपाईहरुले खातामा आइसकेपछि त्यसलाई चाहिँ सल्टाउन नभुल्नु होला। हामीले ट्रेडको लागि किनेको सेयरमा चाहिँ केही पर्सेन्ट 10-20% अथवा 5-7% नै रिटर्न किन नआओस्, हामीले त्यो रिटर्न आइसकेपछि चाहिँ प्रफिट सानो होस् या ठुलो होस् हामीले त्यसलाई चाहिँ बुक गर्न नछाडौँ भन्छु म चाहिँ। र यदि अझ धेरै कमाउने लोभमा चाहिँ त्यो आएको प्रफिट सँगसँगै आफ्नो सामा पनि जान सक्छ। खास गरी हाम्रो कन्ट्रीमा र हाम्रो सेयर बजारमा धेरैजना लगानीकर्ताहरू बेच्न नजानेर डुबिरहेका छन् के। सही समय बेच्ने थाहा नै छैन, किनकि ठुला खेलाडीहरूले सही सेयर किन्न भन्छन्, तर उनीहरूले कस्तो बेलामा किन्न भन्छन् भने आफूले किन्छन्, खातामा आइसक्छ र खातामा आइसकेपछि मात्रै उनीहरूले चाहिँ प्रचार गर्न सुरु गर्छन् के, ताकि खातामा नआउँदै प्रचार गरियो भने त भोलिको दिनमा के हुन्छ, आफ्नो खाता आउँदा मूल्य घट्ने पो हो कि भन्ने हुन्छ। यदि खातामा आइसकेपछि प्रचार गरियो, त्यसले प्रभाव पर्यो, बढ्यो भने त सल्टाउन पाइयो, त्यति बेला किन्नको जान्छौँ हामी, जान्छौँ नि हो। त्यो गल्ती चाहिँ हामीले गर्नु भएन के। खातामा लिइसकेपछि हैन, प्रफिट छ भने प्रफिट बुक गर्ने। अब कस्तो किसिमको कन्डिसनमा किनिएको छ, लगातार सर्किट हानिरहेको बेलामा बाई गर्न गएको त छैन, यो कुरामा चाहिँ तपाईहरुले विचार पुर्याउनु होला र त्यसरी चाहिँ लगानी गर्नु होला भन्न चाहन्छु। आगामी हप्ताको लागि पनि त्यही नै हो। हामी आइतबारको लागि चाहिँ हेर्नेछौँ, आइतबारको बजार कस्तो हुनेछ हेर्नेछौँ, अनि त्यसपछि मात्रै नयाँ लगानीको रणनीति अपनाउनेछौँ। अब आजको लागि चाहिँ यति नै गरौँ। हाम्रो भेट आइतबारको मार्केट अपडेट तथा एनालाइसिसको भिडियोमा पक्कै पनि हुनेछ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।